दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो कोहलपुरको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। बाँकेको कोहलपुर नगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो कोहलपुर तपाईँ राति 9 बजे एनटिभी कोहलपुरमा हेर्दै आउनु भएको छ। आज बाँकेको कोहलपुर नगरपालिकाका वडा नम्बर 12 र 13 मा कस्ता किसिमका विकास निर्माणका काम भए, वडा नम्बर 12 र 13 कसरी अगाडि बढ्दैछन् त्यो विषयमा चर्चा गर्दैछौँ। अब हेरौँ वडा नम्बर 12 र 13 मा भएका सम्पूर्ण गतिविधिहरू। दर्शकवृन्द, कार्यक्रम हाम्रो कोहलपुरको यो 8औं श्रृङ्खला हो। यस अघिका भागमा हामीले कोहलपुर नगरपालिका र यसका 11 नम्बरसम्मका वडाले गरेका काम, विकास निर्माणका गतिविधि, वडावासीको आर्थिक, सामाजिक तथा शैक्षिक आवश्यकतालाई पूरा गर्न जनप्रतिनिधिले खेलेको भूमिकालाई देखायौँ। यसका साथै स्थानीय सरकारले सामना गर्नु परेको चुनौतीका बारेमा पनि हामीले चर्चा गरेका थियौँ। अन्य वडाहरू जस्तै वडा नम्बर 12 र 13 पनि तीव्र विकासोन्मुख क्षेत्र हुन्। यी दुवै वडामा थुप्रै सम्भावना छन् भने यहाँ बढ्दै गएको बस्ती विस्तारलाई समयमै व्यवस्थित गर्न सकिए नमुना बस्ती बनाएर भविष्यमा आउन सक्ने अवरोधलाई वर्तमान अवस्थामा समाधान गर्दै लैजान सकिने अवसर छन्। पर्यटकीय सम्भावना पनि रहेका यी वडामा आधुनिक कृषि उब्जनीबाट स्थानीयको आय आर्जन बढाउन सक्ने पर्याप्त आधारहरू छन्। दर्शकवृन्द, आउनुहोस् सुरुमा लागौँ वडा नम्बर 12 मा जनप्रतिनिधि चुनिएर आएपछि यस वडाको अवस्था कस्तो छ, नागरिकको जीवन स्तर कस्तो छ, अपेक्षा के छन् भन्ने लगायतका बारेमा जानकारी लिउँ। पहिलाको भन्दा त 100को 100 ठिक छ। हेर्नुहोस्, बाटोघाटो भन्ने भने चाहिँ बहुत गड्डा थियो। यहाँबाट हामी चप्परमुरी जाने बेला हिलो भएर चप्पल हातमा समातेर जुत्ताहरू चप्परमुरी गएर लगाउँथ्यौँ भने चाहिँ अहिले बाटो कालोपत्रे पनि यहाँसम्म भइसकेको छ बिस्तारै। स्वास्थ्य चौकीको लागि हामी चटार जान्थ्यौँ। अहिले स्वास्थ्य चौकी गाउँमा भएको छ, यो पनि धेरै राम्रो भएको छ। बाटोहरू वर्षै पछि अब खाल्टोखुल्टी परेको ठाउँमा अब राम्रो बनाइदिनु भएको छ, हिँड्नलाई सहज छ। अनि यही हो हाम्रो गाउँमा अब प्रतिनिधिहरू आएपछि हामीलाई धेरै सहज भएको छ, धेरै राम्रो भएको छ। विकास त यस्तै हो, अब कर्मसही एकैचोटि पुरै हुँदैन, कर्मसँग हुँदै आएको छ। वडा नम्बर 12 मा हामी निर्वाचित भएर आइसकेपछि विकास निर्माणका कामहरू, विभिन्न कामहरू चाहिँ हामीले गरेका छौँ। रोडहरूको निर्माण गरेका छौँ अनि ढल चाहिँ निर्माण गरेका छौँ। यसै गरेर शिक्षातर्फ पनि हामीले चाहिँ भवनहरू पनि बनाएका छौँ। प्राविधिक कक्षा यो नापी सम्बन्धी 3 वर्षीय कोर्स पनि चाहिँ सञ्चालन भएको छ। यसै गरेर सिभिल ओभरसियर सम्बन्धी पनि हामीले चाहिँ 3 वर्षीय कोर्स चाहिँ सञ्चालन गरेका छौँ सिटिभिटीको चाहिँ अनुमतिमा। यसरी चाहिँ हामीले थुप्रै कामहरू गरेका छौँ र हामीले स्वास्थ्य कार्यालयको निर्माण, नयाँ स्वास्थ्य कार्यालयको निर्माण गरेका छौँ अनि चाहिँ वडा कार्यालय पनि निर्माण गरेका छौँ। अब लगभग हामी चाहिँ त्यसमा मलाई लाग्छ 1 महिनाभित्रै हामी चाहिँ अब आफ्नो कार्यालय, आफ्नै भवनबाट चाहिँ हरेक जनताका गतिविधिहरू चाहिँ सेवा सुविधाहरू चाहिँ आफ्नै कार्यालय भवनबाट चाहिँ सञ्चालन गर्न गइरहेछौँ। कुनै पनि ठाउँको विकास निर्माण वा सामाजिक परिवेश, समुदायको चेतना स्तर, सक्रियता आदि जस्ता कारणले त्यस ठाउँको अवस्था वा विकास र परिवर्तनलाई मूल्याङ्कन गर्न सकिन्छ। सडकको विस्तार भएका क्षेत्र र राजमार्ग आसपासमा मानिसहरूको बाक्लो बस्तीले यस वडा नम्बर 12 लाई समृद्ध वडाको पहिचान बनाउने सम्भावना छ। खास गरी वडा नम्बर 12 पूर्व पश्चिम राजमार्गको चप्परगौडी अनि यसबाट उत्तर दक्षिण तन्किएको छ। पक्की सडक बाहेक ग्रामीण बस्तीभित्रको सडक पूर्वाधारलाई व्यवस्थित गर्न वडा र नगर सरकारले प्रयास गरिरहेको पाइएको छ। वडाको दाउन गाउँमा स्थानीयको आवत जावतलाई सहज बनाउन नयाँ सडक ट्र्याक खोलेर व्यवस्थित गर्ने काम गरिएको छ। पहिला यहाँ बाटै थिएन सर। अब यो डाँडाको बस्ती जो दाउन भन्ने ठाउँ हो, यो डाँडाको बस्तीलाई
बर्खामा पानीको समयमा अनि दुःखी बिमारी हुँदाखेरि पनि हाइवाईमै जानु पर्थ्यो, बोकेर मान्छेलाई बिमारीको लागि हस्पिटल बोकेर लिनु पर्थ्यो। तर हामी निर्वाचित भइसके यता यो ठाउँ हेर्दाखेरि यहाँ अति आवश्यक छ भनेर हामीले पहिल्यै पनि, म पनि यहाँकै बासिन्दा भएको कारणले मैले महसुस गरेका थिएँ। हामीले गत साल यसै बाटोलाई 4 लाख रुपियाँ हाल्यौँ र यो बाटो टेरै खोल्यौँ। फेरि अहिले 4 लाख रुपियाँ हालेर यो कलमट निर्माण र माटो पट्टान ग्राभेल गरिरहेका छौँ। अहिले प्रत्येक जनताको घरमा एम्बुलेन्स अनि अटो रिक्साहरू प्रत्येक घरमा जाने वातावरण भएको छ। यस 12 नम्बर वडामा 2वटा मावि र 1 प्रावि गरी 3वटा सामुदायिक विद्यालय छन् भने 5वटा निजी विद्यालय रहेका छन्। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा कोहलपुर नगरपालिकाले समानुपातिक लगानी गरेको छ। कतिपय बजेट केन्द्र र प्रदेश सरकार मार्फत प्राप्त हुने गरेको छ। यस वडामा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हो यो। यहाँ धेरै जसो वडा नम्बर 12 र वडा नम्बर 13 को खड्गवार क्षेत्रका विद्यार्थीहरू पढ्ने गर्दछन्। विद्यालयको शैक्षिक गुणस्तरमा भौतिक पक्षले पार्ने प्रभाव न्यूनीकरण गर्न नगर र वडा सरकारले भवन, पर्खाल निर्माण र फर्निचर मर्मत लगायतको व्यवस्थापकीय जिम्मेवारी निर्वाह गर्दै आएको छ। पढाइ त ठिकै चलिरहेको छ, तर कोरोनाको कारणले स्कुल बन्द भएको छ। सरहरू ट्युसन पढाउनुहुन्छ अनि सरहरूलाई अनलाइन क्लास पनि पढाउनु भन्न चाहन्छु। म अहिले 10 कक्षामा पढ्छु। म यो भन्न चाहन्छु कि यो स्कुल 12सम्म भइदियो भए राम्रो हुन्थ्यो होला, किनभने सजिलो पनि हुन्थ्यो होला। यसले विद्यार्थीको पढाइलाई सुविधा पुगेको छ, तर कोरोना महामारीका कारण पढाइ भौतिक उपस्थितिमा गर्न अवरोध भएको छ। यसले पढाइ प्रभावित गरेको छ। यस्तै कोहलपुरको 12 र 13 नम्बर वडा हुँदै कर्णाली प्रदेशको सल्यान जिल्लाको घुइयाबारी जोड्ने गरी सडक निर्माण र स्तर उन्नतिको प्रक्रिया अघि बढाइएको छ। यस सडक विस्तार भएसँगै केही घण्टामा बाँकेबाट सल्यान पुग्न सकिनेछ भने ट्र्याक खोल्न सरकारले बजेट व्यवस्थापन गरे पनि बाँके राष्ट्रिय निकुञ्जको अवरोधले समस्या भएको छ। ट्र्याक खोल्न निकुञ्जले अनुमति नदिएपछि सोको लागि विनियोजित भएको 3 करोड रुपैयाँ चप्परगौडी बिटबाट निबुवा कल्भर्टसम्मको बाटो 4 लेनको बनाउने गरी प्रक्रिया अघि बढाइएको छ। विकास चाहिँ मलाई चाहिँ अब यहाँसम्म बाटो भयो होइन, राम्रो भएको छ। अझ बिस्तारै बढ्दै गएर चाहिँ यहाँदेखि सल्यान जाने बाटो पनि निकाल्ने भन्ने कुरा पहिला आएको थियो। अब त्यो पनि चाँडो भएको भए राम्रो हुन्थ्यो। अनि यो हाम्रो रिङ रोड छ, यो रिङ रोड पनि पिच भएको भए पनि राम्रो नै छ अहिलेसम्म। अनि हाम्रो हल्का हल्का अब यो कुलोहरू यसो छ नि त, यसमा अलि राम्रो पक्कियो पुल भएको भए, किनकि बाढी आयो भने चाहिँ हाम्रो यो पानी अलिक गाह्रो पर्छ क्या, अनि यताउता बन्द हुन्छ, पानी हिँड्न मिल्दैन। चप्परगौडी खरखर हुँदै घुइयाबारी जाने बाटो अहिले 3 करोड रुपियाँमा चप्परगौडीबाट निबुवासम्म यो पिच बनाएर ट्यान्टर भइसकेको छ। ठेकेदारले सम्झौता गरी अब लगत्तै यो वर्षाको कारणले रोकिएको हो, नत्र अब काम सुरु हुने सम्भव तयारी छ। अब अहिले खड्गवारबाट माथि जानको निमित्त बाँके राष्ट्रिय निकुञ्जले रोक्छ। जब सरकारले योजनाभित्र हालिसकेपछि सरकारले त्यो बाँके राष्ट्रिय निकुञ्ज अथवा वन विभागलाई वन मन्त्रालयमा यो सर्कुलर गर है भनेर भन्नुपर्ने। यो माथिको चाहिँ के हो म त बुझ्न सकिरहेको छैन। गर्न खोजेको हो कि नगर्न खोजेको जनतालाई सुनाउने मात्रै हो। देशका विभिन्न भेगबाट बसाइसराई गरी आएका मानिसहरूको बाक्लो बस्ती रहेको यस ओडामा विपन्न तथा मध्यम वर्गको बाहुल्यता रहेको पाइन्छ। दलित समुदायका लागि दाउन गाउँमा जनता आवास कार्यक्रम अन्तर्गत घरहरू बनेका छन्। बस्तीहरू नजिक रहेको सामुदायिक वनबाट आउने जङ्गली जनावरको आतंक रोक्न नगरपालिका र निकुञ्जले तारजालीको व्यवस्थापन गरेका छन्, तर पनि केही समस्या अहिले पनि बाँकी रहेका छन्। त्यो तारबाल लगाएको छन्, कताबाट आइकन खाइदिन्छ। तिनी गुँ पनि त्यो मिल्कै भागा हुन्। त्यो छोड्याएको के फाइदा भयो? अब समस्या पनि अब मिल्कले गरेको छ। बाटाघाटा बत्तीखती त हजार अब भएछन्। 12मा भन्दा 13मा यो सबभन्दा धेरै प्रकोप भएको जङ्गली जानवरको प्रकोप, बाली नाली नष्ट गर्ने चाहिँ हाम्रो तर्फबाट चाहिँ के अरे प्रयास गरिरहेछौँ। त हाम्रो प्रयासले मात्रै हुँदो रहन्छ, किनभने हाम्रो प्रयास चाहिँ सानो बजेट, सङ्घीय बजेट
त्यहाँ आउनुपर्ने देखि जानी अब राष्ट्रिय बाँके राष्ट्रिय निकुञ्जै छ, त्यहाँ आर्मी बसिया छ। यो ठुलो यो जनताको चाहिँ के अरे जनताको ठुल्ठुला गाउँसँग जोडिएको हुँदा यसलाई चाहिँ यो तटबन्धनको अथवा तार जालीको चाहिँ आवश्यकता छ भनेर त्यताबाट पनि अलि ठुलो बजेट माग गरेर तार जालीको व्यवस्था गर्नुपर्ने हो। त्यताबाट पनि खासै पहल भएको जस्तो देखिँदैन। वडावासीलाई घर दैलोमै स्वास्थ्य सुविधा पुर्याउने गरी पूर्वाधारको विकासमा नगर सरकारले जिम्मेवारी पुरा गरेको छ। रामजानकी टोलमा स्वास्थ्य कार्यालयको नयाँ भवन निर्माण सम्पन्न हुने अन्तिम चरणमा छ भने पुरानो भवनबाट हाल सेवा प्रवाहलाई निरन्तरता दिइएको छ। हजुर, एकदमै राम्रै छ, ठिकै चाप त्यतिकै छैन। खासै सबै सेवाहरू खोपहरूको सेवा पनि हामीले यहीँबाट प्रदान गरेको छ। हरेक महिनाले नियमित खोप भयो। त्यसपछि अब सेवाहरूमा चाहिँ ओपिडी सेवा, सामान्य चेक जाँचदेखि लिएर हजुरहरूको गर्भवती जाँचहरू, परिवार नियोजन खानाहरू जस्तै डिपो र पिल्चर पनि हामीले सेवा प्रदान गरिरहेको छ यहाँबाट। थारूगाउँ टोलमा पनि सडक कालोपत्री गर्ने काम सम्पन्न भएको छ। बस्ती बस्तीमा गरिएको सडक विस्तार र स्तर उन्नतिले स्थानीय सरकारको साथ आफूलाई रहेको महसुस गरेका छन्। तर जनताको इच्छा बढ्दै गएकाले थप अपेक्षाहरू पनि बढी नै रहेका छन्। पहिला यो चाहिँ थारू बस्ती होइन, बाक्लो बस्ती छ। अनि चाहिँ पहिला बाटाघाटा पनि साँग्रो थियो। हामी निर्वाचित भइसकेपछि हामी चाहिँ काम गर्दा अहिले बाटो पनि फराकिलो छ। अहिले पिच पनि हाल्यौँ र अहिले गत सालको चाहिँ बजेटले यतिसम्म गरेछौँ होइन। अनि आउँदो बजेटमा चाहिँ कर्मगतमा हालेछौँ। अहिले यहाँको धेरै विकास भएको छ होइन। पहिला चाहिँ हामी नआउँदा केही पनि थिएन। कुनै निर्वाचित भइसकेको नेताहरू चाहिँ भोट माग्न आउँथे, त्यतिखेर चाहिँ भन्ने दुनियाँ आश्वासन देखाउने होइन। जितिसकेपछि कोही पनि फर्केर पनि नआउने। हामी आइसकेपछि अहिले जे होस् राम्रो भएको छ। अहिले कोहलपुरको यस 12 नम्बर वडामा रहेको ज्ञानज्योति माविमा प्राविधिक शिक्षा पनि सञ्चालनमा आएपछि यसले समग्र नगरपालिकाको गौरव बढाएको छ। हामीसँग प्राविधिक शिक्षा थपिए लगतै पहिला पनि हामीलाई समस्या चाहिँ थिए, भौतिक पूर्वाधारको समस्या थियो। सँगसँगै हामीले हाम्रो समाजले विद्यालयलाई प्राविधिक धारतर्फ पनि अगाडि बढाउने भन्दै गर्दा भौतिक पूर्वाधारहरूको समस्या चाहिँ टटकार रूपमा अगाडि आयो र त्यसलाई अब स्थानीय सरकार या भनौँ प्रदेश सरकार या केन्द्रकै सरकारले पनि हाम्रो गुनासाहरू सुनिदिनु भयो र त्यस मार्फत चाहिँ भएको कार्यक्रमहरू नि भौतिक पूर्वाधारको अहिले त्यसले त निकै प्रभाव पार्छ। विद्यालयको शैक्षिक अवस्था चाहिँ नि राम्रो छ। कोरोनाले गर्दा पहिलो वर्ष पनि 3 महिना पढाउन पाइएन, अहिले पनि 2 महिना पनि पढाउन पाइएन। त्यही पनि हामीले बिचमा चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि बोलाएर पढाइराखेका छौँ। अनलाइनबाट पनि पढाएका छौँ। पढाइको स्तर राम्रो छ। त्यहाँको भवनहरू पनि कोही केन्द्रबाट पढेका छन्, कोही सांसद कोषबाट पढेका छन्। म गएपछि 2टा बिल्डिङहरू पनि बने, पर्खालहरू पनि चाहिँ नि सम्पन्न भइसकेका छन्। वडाको भौतिक विकाससँगै समुदायको अन्य पक्षको विकासमा पनि यस वडामा काम भएका छन्, जसले स्थानीयको आवश्यकता पूरा गर्न मद्दत गरेको छ। हाम्रो यहाँ व्यवस्थापन केही थिएन, राम्रो थिएन। हामीलाई सबै कुरा वडा कार्यालयहरू, अब स्वास्थ्य चौकीहरू हाम्रो घरको नजिकमा आउँदा हामीलाई सबै एकदमै राम्रो लागेको छ। यस्तै गरेर प्रगति हुँदै जाओस्, राम्रो हुँदै जाओस्। र हामी बेरोजगार भएका हामीले नपढे पनि हाम्रा छोरी बुहारी पढे लेखेका छन्, तिनले पनि कुनै बेला ठाउँ पाउन्। मान्छे हेरेर व्यवहार नगरियोस्, सबै दुखी गरिब धनी सबैलाई एकनाश गरियोस् र यो ठाउँमा रोजगार पाउन् हाम्रा छोरी बुहारीले। जनप्रतिनिधि चुनिएर आएको 5 वर्ष पुग्नै लाग्दा वडामा अरू के कस्ता काम गर्नुभयो भन्ने हाम्रो जिज्ञासामा वडाका कार्यवाहक अध्यक्षको जवाफ यस्तो छ। मेरो वडा कार्यालय लगभग सम्पन्नमा भइसकेको छ। हामी लगभग यही महिनाभित्र सर्ने भन्ने कुरो छ। तर मैले देखेको अलिकता बाहिर जाली पल्ला ठोक्नु बाँकी रहेको हुनाले अब हामी 2 गते या 3 गतेतिर भवनमा प्रवेश गर्छौँ। र समुद्र विकासतर्फका कुराहरू विभिन्न टोलमा पिच बाटाहरू पनि सम्पन्न भएका छन्। विभिन्न टोलमा ग्राभेल बाटाहरू पनि भएका छन्। कुनै ठाउँमा बत्ती थिएन। अब हामी यो 3-4 वर्षको पिरियडभित्र सबै टोलमा बिजुली बत्तीको पनि काम सम्पन्न गरेका छौँ। अब यहाँ हेरौँ भने 12 नम्बर वडामा रामजानकी गुरुकुल
मन्दिर छ। यसैमा पनि एउटा प्रदेश सरकारबाट 4 कोठे भवन निर्माण भइरहेको छ। अर्को कुरा यहाँ चप्परगौडी खरखर जाने पर्यटकीय हात्तीसार एउटा गेट पनि हाम्रै कार्यकालमा तयार भएको छ। अब वडा नम्बर 13 को प्रसङ्ग। भौगोलिक हिसाबले 3 अंशमा विभाजित यस वडा नम्बर 13 तुलनात्मक रूपमा अन्य वडामा भन्दा विकासमा कठिनाई भोगेको वडा हो। यस वडाको कोहलपुरकै सबैभन्दा पुरानो बस्ती रहेको खड्कवार गाउँ, भरैया गाउँ र सिमरी गाउँ सँगै जोडिएका छैनन्। एक गाउँबाट अर्को गाउँ पुग्न मात्रै झन्डै 3-4 किलोमिटर हिँड्नुपर्ने अवस्था छ। पुरानो बस्ती तथा कला संस्कृतिले विविधतायुक्त खड्कवार बैतैनी गाउँमा जनप्रतिनिधि आइसकेपछि यहाँको जनताले परिवर्तनको कस्तो महसुस गरेका छन् त? आउनुहोस् केही प्रतिक्रिया लिउँ। यहाँका 1-2 जना अग्रजहरू अथवा हामी सबै बसेर यहाँका स्थानीयवासीहरू, हाम्रा वडा अध्यक्षहरू, हाम्रो मेयर साहबहरू सबै गरेर यहाँ यो ठाउँमा पिकनिक पार्क बनाउनु पर्छ, यहाँ होमस्टे खोल्नुपर्छ र यहाँको स्थानीय जो यहाँको पहिचान झल्काउने हिसाबले होमस्टेहरू सञ्चालन गर्नुपर्छ भन्ने मान्यताका साथ हामीहरू लागेपछि हाम्रा अहिले 8 जना सरहरूले गर्नुभएको छ। हाम्रो विकासको त अहिले 38 सालमा यहाँ बसेकोमा अहिलेसम्म विकासलाई अलिअलि पहिला भइहाल्छ, तर विकास भइहाल्छ छैन। हेर्नुहोस् यो हाम्रो कति सालमा हो यो बाटो गतिविधि हेर्नुहोस्, सञ्चार सबै भयो, भए पनि हाम्रो विकास भएन। हाम्रो नेताहरू पनि त्यस्तै हुनुभयो कि हामी जनता त्यस्तै भयो कि कस्तो भयो, हाम्रो हुन सकेन। खड्कवार नमुना सामुदायिक होमस्टे सञ्चालनमा आएपछि यहाँका स्थानीयको दैनिकी परिवर्तन भएको छ। स्थानीय कला संस्कृतिको जगेर्ना गर्ने र कृषि उपजलाई व्यवसायीकरण गरी आफ्नै अर्गानिक उत्पादन बेचेर आय आर्जन गर्ने उद्देश्यले स्थानीयहरू घरवासलाई व्यवस्थित गर्न लागि परेका छन्। स्थानीयको यस कार्यलाई नगर र वडा सरकारले पनि साथ दिएका छन्। स्थानीय सरकारले हामीलाई गरेकै छ, नगरे भन्न मिल्दैन। अझ जति गर्नु छ आशावादी त हामी धेरै छौँ। यहाँ चाहिँ हिजोको अवस्थामा बिजुली भोल्टेजको कमीले गर्दा पङ्खा चल्न पनि गाह्रो हुन्थ्यो। अब यही कोहलपुर नगरपालिका यो मेयर साहब लुटबार राउत आइसकेपछि होमस्टे उज्यालो गाउँ भन्नुभयो, 7-8 घरमा 300 भोल्टेजका सोलर हाल्नुभयो। त्यहाँ होमस्टे खड्कवारमा चाहिँ सञ्चालन भएको छ र त्यहाँ हामी चाहिँ सांस्कृतिक भवन भनेर बनाएका छौँ। पानीको धारो चाहिँ गाडेका छौँ। त्यहाँ चाहिँ अहिले पनि जनता 200-400 जनता गएर चाहिँ बस्ने कार्यक्रम गर्ने त्यहाँ चाहिँ भ्यू टावर एउटा काठको चाहिँ निर्माण भएको छ। उता हात्तीसार जाने पनि चाहिँ हामीले बाटाहरू चाहिँ मर्मत भएका छन्। खास गरी खड्कवारमा पुगेपछि नजिकै रहेको हात्तीसारमा घुम्न जाने सुविधाका कारण खड्कवार पर्यटकको रोजाइमा पर्ने गरेको छ। कोहलपुर नगरपालिकाले यो 13 नम्बर वडालाई कृषि सँगसँगै यो पर्यटनको क्षेत्रले भएको हुँदा यसलाई चाहिँ यो ठाउँको बाँके राष्ट्रिय निकुञ्जको काखमा रहेको वडालाई यो आन्तरिक तथा बाह्य पर्यटकसँग जोड्नको निमित्त यहाँ हात्तीसारको पनि स्थापना भइसकेको छ र यहाँ थुप्रै पर्यटकीय स्थलहरू पनि छन्। त्यसलाई हामीले उजागर गर्न सकेका छैनौँ। कोहलपुर नगरपालिकाले पनि हामीले भर्खरै यो क्षेत्रलाई चिनाउन लागि कोहलपुर नगरपालिकाको 12 र 13-12मा यो जुन चप्परगौरी हाइवे रोडदेखि उत्तरतिर लाग्ने बेला एउटा स्वागत गेट बनाएका छौँ। हामीले कल्चर भवनदेखि लिएर हामीले यहाँको स्थानीय संस्कार संस्कृति जस्तै पैसेरी, हाम्रो सिंगारू, यीहरू संस्कृति पनि हामीहरूले त्यस्ता बाह्य पर्यटकहरू आए भने कसैले माग गरी देखाउन सक्छौँ। खड्कवारमा अधिकांश स्थानीयहरू पशुपालनमा आधारित रहेर जीविकोपार्जन गर्दै आएका छन्। स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत धेरैले खेती किसानी गर्दै पशुपालनबाट दुध बेचेर आम्दानी गरिरहेका छन्। यहाँका महिलाहरू परिवारको आर्थिक अवस्था सुधार्न प्रयासरत रहेका छन्। उनीहरूको प्रयासमा हातेमालो गरेको छ स्थानीय सरकारले। सधैँ हाम्रो अब घाँस दाउरा नै काट्नेमा छौँ हामी। साँझ बिहानदेखि बेलुकीसम्म आफ्नो मिहिनेत मात्रै गर्छौँ। गाई भैँसी वस्तु भाउ मात्रै पाल्छौँ, दुध पनि त्यति राम्रोसँग कर्दैन होइन। अब पानीकै मूल्य कति महँगो छ भने चाहिँ दुधको मूल्य हामीले पानीको मूल्यभन्दा कम मात्रामा बिक्री गरिरहेको, त्यसमा हामीले धेरै आम्दानी छैन। अब हामीहरू सबै गाउँघर महिला दिदीबहिनीहरूलाई अलि त्यस्तो सिप मुलुकहरू केही आएको छैन। आयो भए हामी अगाडि बढ्न सक्थ्यौँ कि केही गर्न सक्थ्यौँ भन्ने चाहना त छ होइन। अब भन्नुपर्दा अनि महिला दिदीबहिनीहरू त अब यस्तै हो नि, घाँस दाउरा काट्ने अनि यस्तै हो। अनि केही अब तालिमहरू केही आइदिए हामीले पनि केही गर्नु थियौँ होला। अनि
अनि अब त्यस पशुहरू अब पाल्छौँ नि अब त्यहीबाट पनि हामीले अब केही तालिम त्योभन्दा अझै पनि बढी केही गर्न पाए हुँदो भन्ने जस्तो लाग्छ। 13 नम्बर खड्गवारमा बढी किसान दाजुभाइ भएको हुँदा बढी किसानको क्षेत्रमा बढी सहभागिता किसानहरू छन् र हामीले कोहलपुर नगरपालिकाले यसको यो किसानहरूको समृद्धि बढाउनको निमित्त र यहाँका स्थानीय जनताहरूलाई केही समृद्धिसँग जीवकबाट अलिकति उठाउनको लागि यहाँका समृद्धि र गरिब किसानहरूलाई उठाउन निमित्त यहाँका हामीहरू कोहलपुर नगरपालिका मार्फत र हेफर प्रोजेक्ट र कोहलपुर महिला उपकरण मञ्चको साझेदारीमा बाख्रा पालन र जस्तै बेरोजगारी भएर बसेका दिदीबहिनीहरू दिनभरि त्यतिको घुमफिर गरेर जानुभन्दा 2टा बाख्रा दियो भने कमसेकम त्यो बाख्राबाट हामीले उत्पादन भएका पाठीहरू अर्को शाखा समूह सानो समूहलाई बहिनी समूहलाई गठन गरेर हस्तान्तरण गर्ने र त्यसरी चाहिँ हामीले कोहलपुर नगरपालिकाबाट यहाँका विभिन्न वर्गलाई त्यसरी चाहिँ हामीले कोहलपुर नगरपालिकाले कृषिको क्षेत्रमा लगानी गरेका छौँ। यस क्षेत्रका अधिकांश किसानले धेरै थोरै भए पनि दुध बिक्री गरी आम्दानी गर्दै आएका छन्, तर दुधको उचित मूल्य प्राप्त गर्न नसकेको गुनासो गरेका छन्। हामीलाई चाहिँ स्थानीय सरकारले चाहिँ पहल गरिदिनु पर्यो। यहाँ चाहिँ जस्तो डेयरीहरू आउँछ, डेयरीहरू पनि त्यस्तै खालको डेयरीहरू आउँछ, त्यहाँ पनि अब चाहिँ स्थानीय सरकारले चाहिँ हेरिदिनु पर्यो, त्यहाँ बुझिदिनु पर्यो कसरी लिनुपर्ने हो। अनि चाहिँ दुधको भाउ कसरी छ भन्ने कुरो चाहिँ अब बजारमा दुधको भाउ कसरी छ भन्ने कुरो त लगभग मोटामोटी हामीलाई पनि थाहा छ। अब हामीले एउटा भैँसीको दुध बोकेर जाउँ भने हामीले चाहिँ पर्ता पनि खाँदैन। अब यहाँ जे छ अवस्था त्यही अवस्थाले चाहिँ बेच्नुपर्ने हुन्छ। यहाँ त सरकार नै निरहरको अवस्था हो यो। ठिकै छ। हामीले चाहिँ यो 55सम्म हालेछौँ र 70, 72 यस्तै 60 एउटै रेट हुन्न। जति बेच्न सकियो उतिमै बेच्ने हो। सजिलो त अब यस्तो छ, हामीले प्रतिदिन उठाइरहेछौँ के अब जतिखेर माग्यो उतिखेर पैसा दिइरहेछौँ, महिनामा हिसाब भइरहेछ। त्यही कृषकहरूमध्येकै कुनैले चाहिँ दुध बेच्छन्, कुनैले त्यहाँबाट सङ्कलन गरेर बोकेर बाहिर ल्याएर बेच्छन्। अब त्यहाँबाट चाहिँ सङ्कलन गरेर बोकेर बाहिर ल्याएर बेच्ने 2-4 पैसा त नाफा लिएकै होला, नलिएर त अब यति त्यहाँबाट कमसेकम यहीँ कोहलपुरको बजारसम्म ल्याउँदा पनि 3, 4, 5 किलोमिटर पर्छ। त्यसो भएको हुनाले अब कृषकहरू नै जम्मा भेला भएर तिमीले चाहिँ यति लिने यति हामीलाई दिने भन्ने चाहिँ हिसाबले गर्दा हुन्थ्यो, अथवा हाम्रा जनप्रतिनिधिहरू बसेर पनि त्यसको एउटा निर्गेल गरिदिने छलफल गरेर निश्चित दर रेटलाई चाहिँ तय गरिदिँदा राम्रै हुन्थ्यो। भौगोलिक हिसाबले टाढा रहेका वडाभित्रका 3 गाउँका स्थानीयका लागि स्वास्थ्य सेवा पुर्याउन खड्कवारमा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरी सञ्चालनमा छ, तर दूरीका हिसाबले सिमरीका स्थानीयलाई सेवा लिन भने समस्या हुने गरेको छ। यसले चुनौती बढाएको पाइन्छ। हाम्रोमा चाहिँ आउनुहुन्छ, ठिकै आउनुहुन्छ। 10 देखि सरदरमा 10 देखि 15 चाहिँ रेगुलर नै आउनुहुन्छ। अनि त्यो ओपिडी बेसिस मात्रै। फेरि परिवार नियोजनको 4-5 जना, अनि उता सुरक्षित मातृत्वतिर गर्भवती जाँच गर्नेतिर पनि आउनुहुन्छ 4-5 जना गरेर। त्यही 15 देखि 20 त सधैँ नै आउनुहुन्छ। आइतबार चाहिँ अलिकति बढेर कहिले कसो 25 देखि 30 सम्म। स्वास्थ्य चौकी आएदेखि यता छरछिमेकमा सानातिना दुख बिमारहरू सबै राम्रो भइरहेछ। अब यो सानातिना बिमारहरू सोध्न पाइए रुगा खोकी यताउतालाई धेरै राम्रो छ सर। अरू अब भनौँ भने सर अब यति सुविधा त पहिले हामी अब गाउँले पाखा जस्तो परेका थियौँ, अहिले यो स्वास्थ्य चौकी आउँदा धेरै राम्रो भएको छ। यो यसै ओडाको अर्को गाउँ भरैया हो। राजमार्गबाट यस गाउँ प्रवेश गर्ने बाटोमा झन्डै 500 मिटर सडक कालोपत्री गरिएको छ। यसले ओडाकै सिमरी गाउँलाई भरैया हुँदै खड्कवार गाउँको दूरी छुट्याउने मार्गको रूपमा पनि रहेको पाइन्छ। खास गरी यस भरैया गाउँबाट खड्कवार जोड्ने सडकको पूर्ण व्यवस्थापन गरी ओडाभित्रका दुवै गाउँका स्थानीयको भौगोलिक दूरी छुट्याउने गरी स्थानीय सरकारले प्रयास गरिरहेको छ। निर्माणका कामहरू भएका छन्, तर देखिने गरी टक्क चाहिँ एक ठाउँमा गरी देखिने गरी छैन। सानो टुक्रा चाहिँ पक्की खड्कवारसम्म जानलाई दाउनाबाट अगाडि बढाइयो। फेरि चाहिँ जनतालाई चित्त बुझाउनु पनि पर्यो। यतातिर चाहिँ 2 वर्षको बजेट यतातिर लगाएर यतातिर पक्की सडक अगाडि बढाइएको छ। अनि यसै गरेर यतातिर ग्राभलिङहरू गर्ने, माटो फिलिङ गर्ने गरियो। यतातिर चाहिँ के अरे सेमरी भन्नेमा यसरी चाहिँ वडा नम्बर 13 को विशेष गरेर काम यही सबै वडामा जे भएको छ त्यही भएको छ। तीनै गाउँको केन्द्र पर्ने यस भरैया गाउँमा वडा कार्यालय स्थापना गरी सिमरी र खड्कवार गाउँका स्थानीयको सहजता हुने व्यवस्था मिलाइएको छ। यहाँका जनताले भएको विकास निर्माणको कामको मूल्याङ्कनबारे हामीलाई यस्तो जवाफ दिए। कोही चौडा बनाउने, कोही बिजुलीका पोलहरू छैन। बाटो खोलेको हाम्रो 3 वर्ष 4 वर्ष भइसक्यो। एउटा 5वटा खम्बा माग्दा पनि दिनु भएन अहिलेसम्म, तर ओडा अहिले भयो।
अनि अरू ठिकै छ, अरू त जनसङ्ख्या बढ्दैछ, सब ठिकै छ। जे होस् अहिले यत्रो जनसङ्ख्या बसेको ठाउँमा यहाँ बाटाघाटाको चाहिँ सुविधा पनि छैन। अब हिल्डोपोस्टको सुविधा पनि छैन। यहाँबाट हामीहरूको चाहिँ यो जङ्गलले आउन जानमा चाहिँ आइमै केटाकेटीलाई चाहिँ जान आउनको चाहिँ अनि यहाँ जगजगी छ। जताकतैबाट बाघ लाग्यो, हात्ती लाग्यो भन्ने समाचारहरू दिनदिनै सुन्न पाइन्छ। त्यस्तो जगजगीमा हामीहरू चाहिँ बाँचिरहेका छौँ, बसिरहेका छौँ। कता कता के गर्दा गर्दा अहिले चाहिँ एउटा वडा कार्यालयसम्म यहाँ स्थापना भएको छ, सञ्चालन भएको छैन। अब करिब यही महिनामै सञ्चालन होला भन्ने आशमा छौँ हामी। जनताका कुरा सुनेपछि हामीसँगै जानुभएका वडा अध्यक्ष ओम प्रकाश ओलीले प्रत्युत्तरमा यस्तो जवाफ दिनुभयो। यो हामीले स्थानीय सरकार आइसकेपछि भरैया सिमरी र भरैया ठुलो गाउँ भन्ने सिमरोवा भन्ने जोड्नको निमित्त हामीले प्रदेश सरकारसँग पहल गऱ्यौँ। स्थानीय सरकार के अरे केन्द्रीय सङ्घीय सरकारसँग पहल गऱ्यौँ। यो दुईवटा गाउँमा जोड्ने पुल बनाउनुपर्छ भनेर हामीले धेरै पटक सङ्घीय सरकारलाई पनि राख्यौँ र त्यो कुरा हुन सकेको छैन। यो मिडिया मार्फत आजको जनताको गुनासो र यो मिडिया मार्फत अब यो सङ्घीय सरकारले भरैया सिरा र भरैयाको ठुलो गाउँ जोड्ने हेर्नुहुनेछ र यसमा पुल जोड्नुहुन्छ भन्ने आशामा छौँ। 2वटा सामुदायिक विद्यालय रहेको यस वडा नम्बर 13मा स्थानीय सरकारले विद्यालयको विकासमा पनि लगानी गरेका छन्। आफ्नो वडाका स्थानीयले छोराछोरीको साधारण शिक्षाका लागि पनि टाढा धाउन नपरोस् भन्ने उद्देश्यले विद्यालयको भौतिक पूर्वाधार विकास गरिएको छ। बाटोघाटो मर्मत र पक्की पुल निर्माणमा जोड दिएको छ सिमरी गाउँमा। कोलपुर नगरपालिका वडा नम्बर 13 कोलपुर नगरपालिकाको 15वटा वडाहरूमध्ये 13 नम्बर वडा वास्तविक रूपमा भौगोलिक विकटताले अत्यन्त विकट एरिया मानिन्छ। यो उसरी हामीले विगतमा भन्ने गर्दा पानी मुनिको अँध्यारो भनेर भन्थ्यौँ होइन। अब त्यस्तो खालको वडा भइरहँदाखेरि पनि यो 3वटा गाउँ सिमरी, खड्कुवा र भरैया 3वटा गाउँले गर्दाखेरि पनि हामीले बजेट पनि 3 ठाउँमा व्यवस्थापन गर्नुपर्ने भएर पनि हामीले थोरै साना कुराहरू पनि गरेर केही राम्रा कुराहरू गर्न सक्यो सायद स्थानीय सरकारले, जस्तो हामीलाई भान हुन्छ। यसै गरेर हामीले चाहिँ स्वास्थ्य कार्यालय खड्गबारमा बनाएका छौँ भने नयाँ निर्माण गरेका छौँ अहिले। यसपछि हामीले जनताको सेवा सुविधाका निमित्त 3वटा गाउँ टाढा भएको हुनाले बिचको गाउँमा भरैयामा चाहिँ हामीले वडा कार्यालय निर्माण गरिसकेका छौँ। अब सायद यो महिनाको अन्त्यदेखि चाहिँ कार्यालय चाहिँ सञ्चालन त्यहाँ हुन्छ भरैयाबाट। दर्शकवृन्द, कोहलपुरका अन्य वडाहरू जस्तै वडा नम्बर 12 र 13मा पनि थुप्रै विकास निर्माणका काम भएका छन्। थुप्रै सम्भावना बोकेको यस वडामा पनि स्थानीयहरूले अझ थप सक्रियता देखाउन जरुरी छ, जसले गर्दा कोहलपुर नगरपालिकाका समग्र वडालाई अझ आर्थिक रूपमा सम्पन्न बनाउँदै विकास निर्माणमा लम्काउन महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ। कार्यक्रम हाम्रो कोहलपुर हेर्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। जनताका चाहनालाई आत्मसात गर्दै गरिएका विकास निर्माणका काममा जनप्रतिनिधिलाई जिम्मेवार बनाउने र भएका परिवर्तनमा तपाईँको अपनत्व महसुस गराउने यस कार्यक्रमको उद्देश्य रहेको छ। कार्यक्रम हाम्रो कोहलपुरको अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि म लगायत कार्यक्रम उत्पादन टिमलाई बिदा दिनुहोस्। नमस्कार।